नमस्ते, म रमेश थापा यहाँहरू सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। हामीहरू यस भिडियोमा पनि बिजनेस म्याथमेटिक्स अन्तर्गतको क्लास 12 होइन त्यसको प्रफिट एन्ड लसका प्रब्लम्सहरू चाहिँ सल्भ गर्नेछौँ। अनि प्रफिट एन्ड लसको प्रब्लम्सहरू चाहिँ हाम्रो एनइबीको बोर्ड इक्जाममा सोधिएको प्रब्लम्सहरू ओल्ड इज गोल्डमा जुन दिएको छ त्यो सबैहरू चाहिँ भाइ बहिनीहरूकै अनुरोधमा चाहिँ सल्भ गर्न जाँदैछौँ होइन, एज अ गाइडको रूपमा चाहिँ। योभन्दा अगाडिको भिडियोहरू सायद प्रोबब्ली 3-4वटा भिडियो बनायो होला। हामीले चाहिँ क्वेसन नम्बर 13सम्म र त्योभन्दा अगाडि चाहिँ क्लास 10सम्म पढेका फर्मुलाहरू सर चाहिँ डिस्कसन गरियो। भाइ बहिनीहरू फर्मुला धेरै याद नगरिकन हामी लजिकल्ली पनि चाहिँ प्रब्लमहरू सल्भ गर्न सक्छौँ, तर पनि फर्मुला भनेको के हो भन्दा सर्ट वे अफ सल्भिङ द प्रब्लम हो होइन। कस्तो हुन्छ भने कहिलेकाहीँ फर्मुला युज गरिएन भने लिमिटेड एउटा टाइममा चाहिँ हामीले लजिकली गर्न खोज्यौँ भने अलिकति त्यसलाई चाहिँ टाइम बढी लाग्छ र चाहिँ हामीले चाहिँ दिएको तोकिएको एउटा टाइम फ्रेमभित्र चाहिँ प्रब्लम सल्भ गर्न सक्दैनौँ। त्यसो भएर फर्मुला भनेको त्यो हाम्रै सजिलोको लागि त्यही लजिकल उसबाट नै इक्जाम्पलहरूबाट नै चाहिँ हामीले चाहिँ इस्टाब्लिस गरिएको। त्यसो भएर फर्मुलाहरू पनि याद गर्नुपर्छ। मैले भाइ बहिनीहरूलाई धेरै चाहिँ भने त्यो मध्येमा त्यो हामीले डिस्कसन गरेको मध्येमा चाहिँ फर्मुलाहरू यो फर्मुलाहरू चाहिँ हेर्नुहोस् त 100 माइनस के थियो प्रफिट पर्सेन्ट अफ सिपी हेर्नुहोस् त एसपी चाहिँ लेफ्ट ह्यान्ड साइडमा भयो होइन। अब यसैलाई पनि अझ सिम्प्लिफाई गरेर चाहिँ डिराइभ फर्ममा चाहिँ अझ सिपीको भ्यालु पनि देखाउन सकिन्छ, तर यो एउटा फर्मुलाले काम गरिहाल्छ। एसपी इज इक्वल टु 100 प्लस प्रफिट पर्सेन्ट अफ सिपी। अब यो सिपीलाई चाहिँ 100 मानियो भने यदि पी पर्सेन्ट प्रफिट दिएको छ भने एसपी कति हुन्छ 100 प्लस पी पर्सेन्ट अफ सिपी हुन्छ। यदि सिपीलाई 100 मानियो र 20% प्रफिट दियो भने हाम्रो एसपी कति हुन्छ 100 प्लस 20 120% अफ सिपी। त्यसो भएर भाइ बहिनीहरू याद गर्नुहोस् 100 हुन्छ अनि 100 प्लस पी। यदि प्रफिट पर्सेन्ट दिएको छ प्रब्लममा भने यो फर्मुला युज गरिहाल्ने। अनि यसमा के हुन्छ एउटा एसपी हुन्छ, एउटा सिपी हुन्छ, एउटा प्रफिट पर्सेन्ट हुन्छ। यदि सिपी र प्रफिट पर्सेन्ट दिएको छ भने एसपी निकाल्न सकिन्छ। यदि एसपी र प्रफिट पर्सेन्ट दिएको छ भने के आउँछ सिपी आउँछ। त्यसरी नै एसपी र चाहिँ सिपी दिएको छ भने हामी प्रफिट पर्सेन्ट पनि निकाल्न सक्छौँ। जुन प्रफिट पर्सेन्ट इज इक्वल टु प्रफिट बाई सिपी टाइम्स 100 थियो त्यसको ठाउँमा यसलाई यही फर्मुला युज गर्दा पनि हुन्छ। यसमा 3वटा टर्म्सहरू दिएको छ, 3वटा टर्म्स मध्येमा चाहिँ कुनै 2टा टर्म्स दियो भने थर्ड टर्म आउने भयो। यसरी नै अर्को थियो हेर्नुहोस् त एसपी नै हुन्छ लेफ्ट ह्यान्ड साइडमा। एसपी इज इक्वल टु 100 माइनस लस पर्सेन्ट अफ सिपी। हेर्नुहोस् त प्रफिट पर्सेन्ट र लस पर्सेन्ट दिएको छ भने अफ सिपी, प्रफिट लस आउट अफ सिपी भन्ने कुरो बुझ्यो होइन। अनि त्यसपछि एसपी लेफ्ट ह्यान्ड साइडमा दुईटैबाट चाहिँ एसपी को भ्यालु निकाल्न सकिन्छ। प्रफिट दियो भने प्लस, लस दियो भने माइनस। केमा प्लस माइनस 100 मा पर्सेन्टेजको उसमा एक्चुअल प्रफिट दियो अथवा एक्चुअल लस दियो भने यो फर्मुला होइन, यो भनेको प्रफिट पर्सेन्ट र लस पर्सेन्ट दियो भने है त। यसरी नै अर्को फर्मुला के थियो एसपी इज इक्वल टु 100 माइनस डिस्काउन्ट पर्सेन्ट अफ सिपी सरी एमपी। सिपी भनेको प्रफिट पर्सेन्ट र लस पर्सेन्ट दिँदाखेरि युज गर्ने। अब डिस्काउन्ट पर्सेन्ट भनेको केमा दिन्छ भन्दा मार्क प्राइसमा। त्यसो भएर डिस्काउन्ट पर्सेन्ट दियो भने चाहिँ अफ एमपी हुन्छ सिपी को ठाउँमा, तर लेफ्ट ह्यान्ड साइडमा के हुन्छ एसपी नै हुन्छ। त्यसो भएर सेलिङ प्राइस इज इक्वल टु 100 माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। अब यो एमपीलाई चाहिँ 100 मानियो भने एसपी भनेको त 100 भन्दा लेस हुन्छ यदि डिस्काउन्ट दियो भने त होइन। त्यसो भएर माइनस डिस्काउन्ट भनेपछि लेस गर्नु पर्यो, माइनस लस पनि माइनसै भयो लेस भयो, तर प्रफिटको केसमा प्लस भयो। अनि यसरी नै हाम्रो अर्को के थियो भन्दा फाइनल एसपी। एसपी त एसपी नै हो, तर फाइनल एसपी। यो फाइनल एसपी भनेको एसपी इन्क्लुडिङ के भयो भ्याट भयो, एसपी इन्क्लुडिङ भ्याट भयो है। त्यही भएर यो भनेको चाहिँ के हुन्छ 100 प्लस बी भनेको भ्याट पर्सेन्ट अफ एसपी। अब यसमा चाहिँ हेर्नुहोस् त यदि भ्याट पर्सेन्ट दियो भने यो फर्मुला युज गर्ने। यो एसपी इन्क्लुडिङ भ्याट हो, यो एसपी मात्रै मैले जुन लेखेँ यो एसपी भनेको एसपी विथआउट भ्याट हो, यो भनेको युएसपी हो।
एमपीमा डिस्काउन्ट माइनस गरेपछि जुन एसपी आउँछ त्यो एसपी, अथवा यो भनेको यो एसपी हो, यो एसपी हो। त्यसो भएर एसपी त सबै लेफ्ट ह्यान्ड साइडमै हुन्छ, तर चाहिँ यो चाहिँ यसमा मात्रै अलिकति फाइनल एसपी भयो। यसरी भ्याट भनेको प्लस गरिन्छ, त्यसो भएर भ्याट पर्सेन्ट प्लस भयो, प्रफिट भनेको पनि प्लस भयो, तर लस र डिस्काउन्टमा माइनस गरिदिनुहोस्। यो फर्मुलाहरू साथसाथै अरू फर्मुलाहरू पनि धेरै इम्पोर्टेन्ट छन्। भाइ बहिनीहरू, हामी ग्रेड 12 मा छौँ होइन, बिजनेस म्याथमा। ग्रेड 12 सम्म आउँदाखेरि हामी लजिकली सानोतिना सर्ट टाइपका लङ टाइपको धेरै प्रब्लमहरू सल्भ गरिसक्यौँ र फर्मुलाजहरू भनेको हाम्रो सजिलोको लागि हो। अब यो चाहिँ याद गर्दा राम्रो हुन्छ होइन। अब हामी चाहिँ योभन्दा अगाडिको भिडियोसम्म क्वेसन नम्बर 13 सम्म हामीले सल्भ गरिसकेका छौँ। अब बाँकी रहेको चाहिँ हामी आज गर्नेछौँ यस भिडियोमा क्वेसन नम्बर 14 बाट सुरु गर्छ है त। त भाइ बहिनीहरू, मैले क्वेसन नम्बर 14 चाहिँ बोर्डमा कपी गरिसकेको छु। क्वेसन नम्बर 14 यो चाहिँ कुन इयरमा सोधेको रहेछ भन्दा 2070 मा सोधेको रहेछ होइन। सिम्पल प्रब्लम छ। हेर्नुहोस् त, क्वेसन नम्बर 14 ले के भन्छ, अमर बाइज एन आर्टिकल एन्ड सेल्स इट टु सुमन एट प्रफिट अफ 10%। भनेपछि अमरले चाहिँ एउटा आर्टिकल बाई गर्नुहुन्छ अनि त्यसपछि फेरि सुमनलाई बेच्नुहुन्छ कति, 10% प्रफिटमा। त्यसपछि फेरि के हुन्छ, सुमन सेल्स इट टु सन्तोष एट अ गेन अफ 20%। भनेपछि के रहेछ यसमा, अमर हुनुहुन्छ एकजना सबकिपरै भनौँ होइन। अमरले पहिला बाई गर्ने है, अनि त्यसपछि सुमनलाई बेच्ने हो। अनि सुमनले फेरि के गर्नुहुन्छ, सुमनले चाहिँ सन्तोषलाई बेच्नुहुन्छ। हेर्नुहोस् यस्तो रहेछ यहाँ। अब अमरले कहीँ डिलर अथवा होलसेलरबाट चाहिँ पर्चेस गरेको सक्नुहुन्छ। अमरले चाहिँ पर्चेस गर्नुहुन्छ, त्यसपछि सुमनलाई बेच्नु, फेरि सुमनले चाहिँ के गर्नुहुन्छ, सन्तोषलाई बेच्नुहुन्छ। हो यसरी चाहिँ चेन फर्ममा रहेछ। अब इफ सन्तोष पेज रुपिज 1386 भनेपछि सन्तोषले कति पे गर्नुहुन्छ, यति। सन्तोषको लागि यो कस्ट प्राइस भयो। अब सन्तोषको लागि चाहिँ यो कस्ट प्राइस हो भने सुमनको लागि चाहिँ के हुन्छ, त्यो सेलिङ प्राइस हुन्छ। यो हामीले बुझेको कुरो हो। सन्तोषले जति पे गर्नुहुन्छ त्यति नै प्राइसमा चाहिँ सुमनले बेच्नुहुन्छ, सेल गर्नुहुन्छ। त्यसो भएर यो चाहिँ सुमनको लागि एसपी भयो। अब यसले के भन्छ, व्हाट डज अमर पे फर इट। अब अमरले चाहिँ कति पे गर्नु भएको होला भनेपछि अमरको लागि चाहिँ कस्ट प्राइस निकाल्नु पर्ने भयो। अब हामी सपोज गर्दा नि हुन्छ नगर्दा नि हुन्छ। सपोज गरेर गर्दाखेरि चाहिँ क्यालकुलेसनमा सजिलो पर्छ भने सुरु गरौँ। जहाँबाट सुरु गरे नि हुन्छ, अमर टु सुमन अथवा सुमन टु अमर जे गर्दा नि हुन्छ। पहिला सपोज गरौँ है, लेट अमर पेज रुपिज एक्स फर द आर्टिकल भनेर लेख्नुहोस्, अथवा लेट सिपी अफ आर्टिकल पेड बाई अमर रुपिज एक्स भयो। अथवा चाहिँ लेट अमर पेड रुपिज एक्स भनेर लेख्नुहोस्, सजिलो हुन्छ होइन। अब सिपी यसमा मैले त्यसो सिपी लेख्दिएँ। अब यहाँ चाहिँ इन द केस अफ अमर टु सुमन यसरी लेख्नै पर्छ भन्ने कुरो छैन। मैले त्यही पनि चाहिँ भाइ बहिनीहरूलाई चाहिँ सजिलो होस् भनेर इन द केस अफ अमर टु सुमन। अब अमरले सुमनलाई बेच्ने बेलामा के हुन्छ भन्दा, हेर्नुहोस् त, सिपी त अब अमर चाहिँ यहाँ के भयो, सबकिपर भयो, अमर चाहिँ सेलर भयो, सुमन चाहिँ के भयो, बायर भयो। भनेपछि यो सिपी हो होइन। सिपी इज इक्वल टु के भयो, रुपिज एक्स। अनि त्यसपछि हेर्नुहोस् त, यहाँ दिएको छ सेल्स इट टु सुमन एट अ प्रफिट अफ 10%। कसले चाहिँ 10% प्रफिट बनाउँछ भन्दा अमरले। त्यसो भएर प्रफिट इज इक्वल टु प्रफिट पर्सेन्ट इज इक्वल टु के छ, 10% छ। अब हेर्नुहोस् त, सिपी रुपिज एक्स छ, प्रफिट पर्सेन्ट आयो। अब प्रफिट पर्सेन्ट आउने बित्तिकै हाम्रो सिपी र प्रफिट पर्सेन्टको हेल्पले के आउँछ, सेलिङ प्राइस आउँछ। अमरले चाहिँ सुमनलाई कति प्राइसमा बेच्नु भएको त त्यो सेलिङ प्राइस आउँछ। डाइरेक्ट सेलिङ प्राइस निकाल्दा हुन्छ एसपी इज इक्वल टु, अब हाम्रो त्यही फर्मुला 100 प्लस भयो, 100 100 होइन, अनि प्लस
प्रफिट पर्सेन्ट छ, प्रफिट पर्सेन्ट भनेको कति छ 10, त्यसो भएर यहाँ 10 लेखिदिइहाल्ने है भाइ बहिनीहरू। कुरो बुझ्नुहोस्, प्रफिट पर्सेन्ट भनेर आयो भने एसपी इज इक्वल टु 100 प्लस प्रफिट पर्सेन्ट अफ सिपी, यही फर्मुला नै सजिलो छ। अनि त्यसपछि भ्यालु राखिदिने हो, 100 प्लस 10 गर्दाखेरि 110, पर्सेन्टेज हटाउनको लागि चाहिँ हामीले चाहिँ 100 ले डिभाइड गरिन्छ, अनि अफ भनेको टाइम्स सिपीलाई हामीले के मानेको छौँ एक्स मानेको छौँ होइन। भनेपछि यसबाट के आउँछ भन्दा रुपिज, अब 110 क्यान्सल, डाइरेक्ट चाहिँ क्यालकुलेटर युज गरेर चाहिँ क्यान्सल गर्दा नि हुन्छ। यो कति आउँछ भन्दा 11 लाई चाहिँ 10 ले डिभाइड गर्दा 1.1 अनि एक्स आउने भयो। अब मैले यसरी डेसिमलमा चेन्ज गरेँ, यो एसपी हो। यो एसपी भनेको अमरले सुमनलाई बेचेको प्राइस हो यो। अब अमरले सुमनलाई बेचेको हो भने सुमनले चाहिँ यति पेज गर्यो होइन, देयरफोर सुमन पेज रुपिज कति 1.1 एक्स फर द आर्टिकल है भनेर यो चाहिँ लेख्नै पर्छ भन्ने कुरो छैन, आफूले बुझ्नुपर्ने कुरो हो है। अब यसरी नै जब हामी इन द केस अफ, अब हेर्नुहोस् त, सुमनले चाहिँ सुमन सेल्स इट टु सन्तोष एट अ गेन अफ 20% भनेछ। त्यसो भएर इन द केस अफ सुमन टु सन्तोष है, यो भनेको सुमनले सन्तोषलाई बेच्दाखेरि, अब सुमनले सन्तोषलाई बेच्छ भने सुमन चाहिँ सेलर भयो, सन्तोष चाहिँ के भयो बायर भयो। अब यो कन्डिसनमा हेर्नुहोस् त, सुमनले चाहिँ कति 20% प्रफिटमा बेचेको छ, प्रफिट पर्सेन्ट कति भयो 20% भयो। अनि त्यसपछि हेर्नुहोस् त, सुमन पेज रुपिज दिस भनेको यो सुमनको लागि के हो सिपी हो, यहाँ सबकिपर भनेको सुमन हो। त्यसो भएर हामीले यहाँ सिपी लेख्न सकिन्छ, सिपी इज इक्वल टु रुपिज 1.1 एक्स। सिपी र एसपी भनेको सबकिपर विथ रेस्पेक्ट टु सबकिपर डिफाइन गरिएको हुन्छ। सबकिपरले पे गरेको प्राइस सिपी, सबकिपरले सेल गरेको प्राइस के भयो एसपी। त्यसो भएर मैले इन द केस अफ सुमन टु सन्तोष भन्दाखेरि सुमन इज सबकिपर, त्यसो भएर यहाँ सिपी भनेको सुमनले पे गरेको प्राइस हो है। त्यसपछि हेर्नुहोस् त, यहाँ क्वेसनले के भन्छ, इफ सन्तोष पेड रुपिज दिस भन्यो, सन्तोषले यति पे गरेको रहेछ, सन्तोषले यति पे गर्नु भनेको सुमनले त्यतिमा बेच्नु हो। त्यसो भएर यहाँ एसपी इज इक्वल टु के भयो रुपिज 1386। सन्तोषले जति चाहिँ अमाउन्ट अफ मनी पेड गरेको हुन्छ त्यसमा चाहिँ सुमनले के गरेको हुन्छ बेचेको हुन्छ। त्यसो भएर त्यहाँ चाहिँ मैले एसपी लेखेँ है। त्यसपछि हेर्नुहोस् त, फेरि पनि के आयो, अब कुन चाहिँ फर्मुला कुन चाहिँ रिलेसन कहाँबाट जाने के गर्ने भन्दा लङ सर्ट जसरी पनि गर्न सकिन्छ, विभिन्न अरू वेहरू पनि छन्, तर सबैभन्दा सजिलो सर्ट वे भनेको प्रफिट पर्सेन्ट दिएको छ भने विनो भनेर चाहिँ लेख्नै पर्छ भन्ने कुरो छैन। एसपी इज इक्वल टु विथ द हेल्प अफ दिस 20% प्रफिट है, के हुन्छ 100 प्लस 20% अफ सिपी। हेर्नुहोस् त, एसपी पनि छ यहाँ, एसपी त छँदैछ। अब एसपी भनेको कति हो 1386। याद गर्नुहोस् है भाइ बहिनीहरू, सन्तोषले पेड गरेको प्राइस चाहिँ त्यही प्राइसमा चाहिँ सुमनले के गरेको हुन्छ सेल गरेको हुन्छ। त्यसो भएर यहाँ चाहिँ एसपी इज इक्वल टु दिस लेखिएको है। किन भन्दा यो केसमा चाहिँ सुमन के हो सबकिपर हो। 100 प्लस 20 भनेको 120 भयो, पर्सेन्टेज हटाउनलाई चाहिँ 100 ले डिभाइड गरिदिनुहोस्, टाइम्स यो अफ भनेको टाइम्स सिपी, सिपी भनेको हाम्रो कति छ 1.1 एक्स हो। यसरी एउटा इक्वेसन फर्म भयो। अब यो इक्वेसन फर्म भइसकेपछि त हामी क्यालकुलेसन गर्न सक्छौँ। क्रस मल्टिप्लाई गरिदिनुहोस्, 1386 टाइम्स 100 ले चाहिँ के गर्छ त मल्टिप्लाई गर्छ 120 टाइम्स 1.1 एक्स भयो। अब एक्स को भ्यालु निकाल्नलाई 1386 टाइम्स 100, यो सबै चाहिँ केमा जान्छ डिभाइडमा जान्छ। यो खासै नौलो कुरो भएन, 1.1 इज इक्वल टु एक्स भयो। यसपछि चाहिँ क्यालकुलेटर युज गरिदिनुहोस् है। हुन त यसपछि मैले खासै यो क्यालकुलेसन गरेर देखाउनु पर्ने जरुरत छैन, भाइ बहिनीहरू गर्न सक्नुहुन्छ यसमा चाहिँ हैन। त्यही पनि हेर्नुहोस् त 13 के थियो 86 टाइम्स 100 हैन डिभाइडेड बाइ
भन्दाखेरि हाम्रो कति आयो, x को भ्यालु आयो 1050 आयो हो। अब क्वेसनले के मागेको छ, व्हाट डज अमर पे पर इट। यो x भनेको नै अमरले पे गरेको प्राइस भनेर हामीले सपोज गरेको थियौँ। देयरफोर भनेर अमर पेज रुपिस कति 1050 भनेर कन्क्लुड गर्नुपर्ने भयो। भाइ बहिनीहरू यसरी चाहिँ अब अमरले सुमनले चाहिँ सन्तोषलाई यसरी बेचेको छ भने अमरको सेलिङ प्राइस सुमनको लागि कस्ट प्राइस हुन्छ, अनि सुमनको सेलिङ प्राइस सन्तोषको लागि चाहिँ के हुन्छ, कस्ट प्राइस हुन्छ। त्यति कुरो चाहिँ भाइ बहिनीहरूले बुझ्नुपर्छ है। अब यसपछि हामी क्वेसन नम्बर 15 मा जान्छौँ। तर भाइ बहिनीहरू तपाईँहरूसँग यो बुक छ भने क्वेसन नम्बर 14 र 15 के रहेछ, सिमिलर रहेछ, आइडेन्टिकल छ है। त्यसो भएर हामी चाहिँ क्वेसन नम्बर 16 मा जान्छौँ। तर क्वेसन नम्बर 16 पनि यो चाहिँ हामीले योभन्दा अगाडिको सायद क्वेसन नम्बर 5 मा गरिसकेको जस्तो टाइप छ। क्वेसन नम्बर 16 अहिले चाहिँ गरिदिउँ। क्वेसन नम्बर 17 मा जान्छौँ हामी है त। क्वेसन नम्बर 17 मा त भाइ बहिनीहरू मैले क्वेसन नम्बर 17 चाहिँ बोर्डमा लेखिसकेको छु। क्वेसन नम्बर 17 एकपल्ट म पढेर सुनाउँछु है त। तपाईँहरूसँग पनि बुक हुनुपर्छ भाइ बहिनीहरू। यो चाहिँ यदि तपाईँहरूसँग बुकहरू छैन भने यो पेज नम्बर हामीले ओल्ड इज गोल्डको यो पेज नम्बर 311 प्रफिट एन्ड लस सर्ट क्वेसन्स भनेको छ। सर्ट क्वेसन्स भनेको छ त्यो 311 पेज नम्बर। अहिले चाहिँ त हामी जो 312 पेज नम्बरमा क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 मा के हुन्छ, राम बट अ क्यालकुलेटर फर ₹132 and sold it gaining 12% on SP. If CP is increased by 16% and SP is increased by 12.5%, find new percentage of gain. अब यो क्वेसन पनि अलिकति खासै केही छैन, त्यसले घुमाउन मात्र खोजिरहेको छ। हाम्रो यो फर्स्ट सेन्टेन्समा हेर्नु पर्यो। यो फर्स्ट सेन्टेन्समा चाहिँ यो चाहिँ ओरिजिनल केस हो। यो चाहिँ हाम्रो हुन के चाहिँ फ्याक्ट छ त्यो चाहिँ ओरिजिनल केस यो भयो। अनि त्यसपछि यो इफ भनेर चाहिँ यहाँ पछाडि चाहिँ कन्डिसनल केसहरू जोडेको छ। पहिला हामी यो फर्स्ट सेन्टेन्समा चाहिँ हेर्छौँ है त। फर्स्ट सेन्टेन्सले के भन्छ है, फर्स्ट सेन्टेन्सले चाहिँ अब राम चाहिँ के भयो, यसमा चाहिँ सबकिपर भयो। रामले चाहिँ किनेर अनि त्यसपछि बेच्ने भनेपछि राम बट अ क्यालकुलेटर फर ₹this भनेपछि यो के भयो, सिपी भयो। सिपी अफ क्यालकुलेटर है त। म चाहिँ सर्ट मात्र लेख्छु, सिपी इज ₹132 भयो। अनि त्यसपछि हेर्नुहोस् त गेन पर्सेन्टेज 12%। यदि 12% मात्रै भनेको भए यो के हुन्थ्यो, 12% अन सिपी हुन्थ्यो। 12% अन सिपी भएपछि हामीले यो एसपी इज इक्वल टु 100 प्लस प्रफिट पर्सेन्ट अफ सिपी भनेर यो चाहिँ फर्मुला युज गर्न सकिन्थ्यो होइन। यो फर्मुला युज गर्नको लागि यो प्रफिट पर्सेन्ट चाहिँ अन सिपी हुन्छ। इन जेनरल हामी चाहिँ प्रफिट पर्सेन्ट लस पर्सेन्ट भन्ने बित्तिकै आउट अफ सिपी भन्छौँ। तर यहाँ क्वेसनले अलिकति त्यसो भएर क्वेसन चाहिँ राम्रोसँग हेर्नुपर्छ भाइ बहिनीहरू, याद गर्नुहोस् है त। क्वेसन राम्रोसँग हेर्नुपर्छ। यसले के भन्थ्यो, 12% अन एसपी। यो 12% भनेको चाहिँ अन सेलिङ प्राइस हो। त्यसो भएर यसले के भन्थ्यो, प्रफिट पर्सेन्ट अन एसपी इज 12% भयो। अनि त्यसपछि यहाँ हेर्नुहोस् न, यहाँ सिपी छ, यहाँ चाहिँ प्रफिट पर्सेन्ट एन्ड एसपी भन्यो र एसपी नै अननोन छ भने अब हामी एसपी सपोज गरिदिउँ, ढुक्क हुन्छ। एसपी सपोज गरौँ होइन, अथवा सपोज गर्नै पर्छ भन्ने कुरो छैन, एसपी नै लेखिनु हुन्छ। लेट एसपी इज इक्वल टु के भयो, ₹x मान्नु है त। एसपी इज इक्वल टु ₹x भइसकेपछि अब एक्चुअल प्रफिट कसरी निकाल्ने भन्नाले प्रफिट इज इक्वल टु प्रफिट अमाउन्ट इज इक्वल टु है, इज इक्वल टु यो प्रफिट पर्सेन्ट यो 12% अफ, यदि यहाँ चाहिँ अन एसपी नभएको भए यहाँ के हुन्थ्यो, अफ सिपी हुन्थ्यो। तर अन एसपी भएको हुनाले अफ एसपी लेख्नुपर्छ। इज इक्वल टु अब यसलाई चाहिँ यो 12%लाई चाहिँ हामीले चाहिँ अमाउन्टमा चाहिँ एक्चुअल उसमा चाहिँ क्वान्टिटीमा चाहिँ चेन्ज गर्नु गइरहेछौँ। 12% भनेपछि पर्सेन्ट हटाउनुलाई चाहिँ 100ले के गर्नु पर्यो, डिभाइड गर्नुपर्ने भयो, टाइम्स एसपी भनेको हामीले ₹x सपोज गरेको छौँ। त्यसो भएर यो के कति भयो भन्दा 12x बाई 100 यो भयो हाम्रो प्रफिट भयो। यो प्रफिट एक्चुअल प्रफिट आयो। अब एक्चुअल प्रफिट आइसकेपछि हेर्नुहोस् त, यहाँ सिपी दिएको छ, हामीसित एक्चुअल प्रफिट आयो,
एसपी छ भने अब हामीले चाहिँ जुनसुकै फर्मुला नि युज गर्न सक्छौँ, तर सबैभन्दा सजिलो फर्मुला भनेको प्रफिट, एक्चुअल प्रफिटको फर्मुला के हुन्छ, एसपी माइनस सिपी। यही लेफ्ट साइडमा नै एसपी माइनस सिपी गर्दै गयो भने भयो, अथवा चाहिँ उइनो भनेर नाउ हेर्नुहोस् त, प्रफिट इज इक्वल टु के हुन्छ, प्रफिट इज इक्वल टु हाम्रो एसपी माइनस सिपी हुन्छ। अब यसमा भ्यालु राख्दिने, यो प्रफिट भनेको हामीले निकालिसकेका छौँ 12x बाई 100 भाइ बहिनीहरू याद गर्नुहोस्, यो प्रफिट भनेको प्रफिट पर्सेन्ट चाहिँ होइन। एसपी हामीले x सपोज गरेको छौँ, सिपी कति छ 132। अब क्रस मल्टिप्लाई गरिदिनुहोस्, हेर्नुहोस् त, राइट ह्यान्ड साइडमा दिस बाई 1 गर्दाखेरि लेफ्ट ह्यान्ड साइडमा एउटा फ्र्याक्सन भयो, राइट ह्यान्ड साइडमा एउटा फ्र्याक्सन, क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ 12x, यो 1 ले चाहिँ 12 लाई मल्टिप्लाई गर्दा यो भयो, त्यसपछि यो 100 ले x लाई मल्टिप्लाई गर्दाखेरि के भयो 100x, अनि त्यसपछि यो 100 टाइम्स यो गर्दाखेरि 1320 आयो हैन। यसपछि अब हामी के गर्नु पर्यो भन्दा यो एउटा इक्वेसन बन्यो। अब यो इक्वेसनबाट हामीले चाहिँ x को भ्यालु निकाल्नु पर्छ। अब मिनिमम हाम्रो चाहिँ प्रोसेस स्टेप के हो भन्दा यो x टर्मलाई सेम साइडमा लैजानु पर्यो। त्यसो भएर यो x लाई, यो ठुलो 100 छ, 12 लाई चाहिँ राइट साइडमा लगेर यसलाई लेफ्ट साइडमा ल्याइने हुन्छ, अथवा तपाईले जसरी गर्दा नि हुन्छ है। यो माइनस थियो प्लसमा चेन्ज भयो, अनि त्यसपछि 100x माइनस 12x भयो। मैले चाहिँ यो 12x लाई चाहिँ राइट ह्यान्ड साइडमा चाहिँ के गरेँ, ट्रान्सपोज गरेँ है भाइ बहिनीहरू। यो सिम्पल छ, तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ, त्यो ठुलो कुरो भएन, त्यही पनि मैले चाहिँ यहाँ गरेर देखाइदिएँ है। अब 100x माइनस 12x भनेको कति हुन्छ त, यो 100 बाट 12 माइनस गर्दाखेरि कति हुन्छ 88x आयो है त। अनि त्यसपछि x को भ्यालु निकाल्नलाई यो 88 लाई चाहिँ लेफ्ट साइडमा चाहिँ ट्रान्सपोज गरिदिनु पर्ने भयो, डिभाइडमा जान्छ है। त्यसो भएर x को भ्यालु अब कति आउँछ यहाँ भन्दा 13200 डिवाइडेड बाई 88 गर्दाखेरि यो कति आउँछ x इज इक्वल टु 150। अब यो x भनेको के हो, SP हो। त्यसो भएर SP को भ्यालु कति आयो 150 आयो। अब फेरि यसले के भन्छ हेर्नुस् त, सर्ट क्वेसन भन्छ तर चाहिँ अलिकति लङ बनाइदिएको छ, फटाफट गर्नुपर्ने हुन्छ। अब सेकेन्ड कन्डिसनमा, यो त फर्स्ट कन्डिसन फर्स्ट सेन्टेन्सबाट मात्र यति कुराहरू आयो हैन। यसलाई अझ अलिकति सर्ट वेले गर्न सक्नलाई चाहिँ यो कुराहरू चाहिँ हामीले यहाँ पनि यो प्रफिट इक्वल एसपी माइनस सिपी गरेर यहीँ लेख्न सक्थ्यौँ र चाहिँ अलिकति सर्ट बनाउन सक्थ्यौँ हैन, दुई चारवटा स्टेपहरू। अब यसले चाहिँ के भन्थ्यो, सेकेन्ड सेन्टेन्समा जानु पर्यो। अब हेर्नुस् त, इफ सिपी इज इन्क्रिज बाई 16%, अब यसले चाहिँ के भन्थ्यो, सिपी चाहिँ हाम्रो एक्चुअली कति हो 132 हो। सिपी चाहिँ 132 दिएको छ ओरिजिनल सिपी। नाउ अगेन भनेर अथवा सेकेन्ड कन्डिसन है त्यो लेख्नु पर्यो। अब सिपी इज इन्क्रिज बाई 16% भनेको छ हैन। इफ व्हेन, यो लेख्नै पर्छ भनेको त, व्हेन सिपी इज इन्क्रिज्ड बाई कति पर्सेन्ट रे 16%, 16% न्यू सिपी। अब न्यू सिपी निकाल्नु पर्ने हैन। न्यू सिपी इज इक्वल टु कति हुन्छ, अब हाम्रो ओल्ड सिपी भनेको कति थियो 132 थियो भनेपछि न्यू सिपी इज इक्वल टु 132 प्लस 16% अफ 132, यो गर्नुपर्ने भयो 132 प्लस 16 बाई 100 टाइम्स 132। हेर्नुहोस् त पर्सेन्टेज यतिले बढ्यो नि त। ओरिजिनल सिपी भनेको 132 थियो, अब यो 132 मा कतिले इन्क्रिज भयो 16%। त्यसो भएर यो 16% अफ वाट भन्दाखेरि ओरिजिनल सिपी यो भयो, यो प्लस भयो। इन्क्रिज भनेको यो प्लस गर्नु पर्यो, यदि डिक्रिज भन्दिएको भए के गर्नु पर्थ्यो, यहाँ माइनस गर्नुपर्ने हुन्थ्यो हैन। यही भएर अब यसमा क्यान्सल गरे नि हुन्छ, अथवा 100 छ सजिलो मल्टिप्लाई, त्यसबाट चाहिँ एलसिएम लिउँ हैन। अब 100 ले यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 13200 प्लस यो 16 र 132 के हुन्छ मल्टिप्लिकेसन हुन्छ 16
टाइम्स 132 गर्दाखेरि अनि के आउँछ 2112 आउँछ। अनि त्यसपछि अब यो दुईटा एड गर्नुपर्ने भयो है, प्लस 13200 अनि त्यसपछि त्यसलाई चाहिँ डिभाइडिङ बाई 100 गर्नुपर्ने भयो। भनेपछि हाम्रो कति आउँछ भन्दा रुपिज, क्यालकुलेसनमा कहीँ केही मिस्टेक भएको भए भाइ बहिनीहरूले यसो चेक गर्नु है। यो दुईटालाई एड गरेर यसरी हो यो भयो। अथवा यसैको ठाउँमा तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्थ्यो, न्यू सिपी इज इक्वल टु भनेर 100 एउटा ओरिजिनल सिपीलाई 100 मान्ने प्लस कति पर्सेन्ट 16% गरेर यसरी अफ ओल्ड सिपी ओरिजिनल सिपी हो। यसरी चाहिँ यसरी पनि भ्यालु राखेर गयो भने आउने यही नै कुरो हो है त। यसरी मैले चाहिँ के निकाल्ने, न्यू सिपी निकालेँ। अब न्यू सिपी निकाले सँगसँगै हेर्नुहोस् त सिपी मात्रै इन्क्रिज भएको छैन, यसले के भन्यो एसपी अल्सो इन्क्रिज बाई 12.5%। ओरिजिनल एसपी भनेको 150 हो भने अब न्यू एसपी निकाल्नु पर्ने भयो हैन। न्यू एसपी को लागि पनि त्यही हो प्रोसेस, 150 याद गर्नुपर्ने भयो है। when SP is increased by 12.5%, न्यू एसपी भनेर लेखौँ है त। न्यू एसपी इज इक्वल टु अब ओरिजिनल एसपी ओल्ड एसपी भनेको 150। अब यो 150 मा कति इन्क्रिज भयो 12.5%, त्यसो प्लस 12.5%। तर यो पर्सेन्ट हो, एक्चुअल नम्बर होइन। यसलाई चाहिँ एक्चुअल नम्बरमा चेन्ज गर्न अब अफ ओरिजिनल चाहिन्छ। अफ ओरिजिनल एसपी भनेको 150। अब यसलाई क्यालकुलेट गर्नुपर्ने भयो अघिको जस्तै 150 प्लस 12.5 यो पर्सेन्टेज हटाउनु 100 ले डिभाइड गर्ने टाइम्स 150। अब अघि हामीले यहाँ चाहिँ एलसिएम लिएर गरेको थियौँ भने यहाँ चाहिँ यसलाई मात्र पहिला चाहिँ क्यालकुलेटर हातमा छँदैछ, ठुलो कुरो भएन हैन। के गर्न सकिन्छ यो 12.5% र 12.5 र 150 मल्टिप्लाई गर्ने 12.5 टाइम्स 150 गरौँ। अनि त्यसपछि डिभाइडेड बाई 100 गरौँ है। डिभाइडेड बाई 100 गर्दाखेरि कति आउँछ 150 त हाम्रो यहाँ छँदैछ प्लस यसको भ्यालु चाहिँ कति आउँछ भन्दा 18.75 आउँछ। अनि यो 18.75 आइसकेपछि यसलाई 150 सँग के गर्नु पर्यो एड गर्नु पर्यो। त्यसो भएर न्यू एसपी भनेको कति आउँछ 168.75 आयो। यसरी हाम्रो के आयो भन्दा न्यू सिपी हामीले निकाल्यौँ, न्यू एसपी निकाल्यौँ। अब क्वेसनले के निकाल्नु भन्छ न्यू पर्सेन्टेज अफ गेन भन्छ। अब न्यू पर्सेन्टेज अफ गेनको लागि चाहिँ हामीले पहिला के निकाल्नु पर्छ अरे न्यू गेन निकाल्नु पर्ने हो हैन। यसले न्यू भन्दैछ त्यसो भएर हामी पनि न्यू नै गर्दा न्यू। अब यहाँ न्यू गेन हुन्छ। किन न्यू गेन हुन्छ भन्दा हेर्नुस् त न्यू सिपी यति छ, न्यू एसपी कम्पेयर गर्नुस् त न्यू एसपी चाहिँ ठुलो छ। त्यसो भएर न्यू गेन इज इक्वल टु के भयो न्यू एसपी माइनस न्यू सिपी। अब न्यू एसपी भनेको 168.75 माइनस 153.12। अब यसलाई चाहिँ सब्ट्र्याक्ट गरिदिनु 5 माइनस 2 भनेको 3, 7 माइनस 1 भनेपछि 6 डेसिमल भयो, 8 माइनस 3 भनेपछि 5, 6 माइनस 5 भनेको 1, 1 माइनस 1 0 हो। यति रुपिस चाहिँ के भयो न्यू गेन भयो। अनि त्यसपछि न्यू गेनलाई चाहिँ केमा चेन्ज गर्नु पर्यो पर्सेन्टमा। भनेपछि हाम्रो फर्मुला के हुन्छ न्यू गेन बाई न्यू सिपी। यदि त्यहाँ चाहिँ फाइन न्यू गेन पर्सेन्ट मात्रै भनेको छ भने यहाँ न्यू सिपी, यदि न्यू गेन पर्सेन्ट अन एसपी भन्यो भने चाहिँ यहाँ फेरि न्यू एसपी लेख्नुपर्ने हुन्छ टाइम्स 100 है त। यसपछि न्यू गेन भनेको 15.63 छ अनि न्यू सिपी भनेको 153.12 टाइम्स 100 गरिदिनुहोस्। अब यसपछि यो ठुलो कुरो त भएन है। 15.63
टाइम्स 100 हैन डिवाइडेड बाई 153.12 गर्दाखेरि हाम्रो न्यू गेन कति आउँदो रहेछ 10.2076% हो। यसरी यति चाहिँ यो क्वेसन नम्बर 17 यहाँ कोही बुकमा चाहिँ 10.21 एप्रोक्सिमेटली भनिदिएको छ राउन्ड अप गरेर यति चाहिँ न्यू एसपी आयो। यसरी हेर्नुहोस् त सर्ट क्वेसन भनेको छ तर अलिकति लङ टाइमबाट चाहिँ क्वेसनहरू सोधिदियो है फटाफट गर्नुपर्ने हुन्छ। त्यसो भएर यस्तो चाहिँ हल्का फर्मुलाहरू र रिलेसनहरू याद गऱ्यौँ किन 12 क्लास हो नि त 12 भन्दा अगाडि त हामीले धेरै वर्षहरू चाहिँ गरेछौँ। यो प्रफिट एन्ड लस भनेको लगभग 6-7 देखि सुरु हुन्छ। त्यसो भएर भाइ बहिनीहरू गर्न सक्नुहुन्छ। अब यसपछि हामी क्वेसन नम्बर 18 मा जान्छौँ है त। भाइ बहिनीहरू मैले चाहिँ क्वेसन नम्बर 17 पछि त आउनुपर्ने क्वेसन नम्बर 18 हो तर 18 नम्बर चाहिँ हाम्रो क्वेसन नम्बर 1 सँग मिल्ने रहेछ सिमिलर सेम छ। अनि त्यसरी नै क्वेसन नम्बर 19 चाहिँ यहाँ चाहिँ क्वेसन नम्बर 6 सँग मिल्यो। 6 र क्वेसन नम्बर 19 एकदम सिमिलर आइडेन्टिकल हो सेमै क्वेसन छ है। त्यसो भएर 19 त्यसो 20 नम्बर चाहिँ हाम्रो ठ्याक्क 14 र 15 20 चाहिँ 14 र 15 सँग मिल्यो हैन। त्यसो भएर चाहिँ एउटै भयो। त्यसो भएर मैले 21 नम्बर चाहिँ यहाँ चाहिँ कपी गरेँ। 21 नम्बर चाहिँ अहिलेसम्मको डिफ्रेन्ट प्रब्लम भेटाएँ मैले है। सकेसम्म चाहिँ त्यही रिपिटेड प्रब्लम चाहिँ किन गर्नु परेर तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँ नै योभन्दा अगाडिको भिडियोमा पनि हामीले चाहिँ प्रब्लमहरू गरिसकेका छौँ। अब क्वेसन नम्बर 21 मा के भन्छ द सिपी अफ एन आर्टिकल इज ₹1500। एकजना सबकिपर हुनुहुन्छ सबकिपरले चाहिँ पर्चेस गर्नुभयो पर्चेस गर्दाखेरि कति पे गर्नुभयो 1500 यो चाहिँ सिपी अफ द आर्टिकल भयो। अनि त्यसपछि अब पर्चेस गरेर चाहिँ पसलमा ल्याएर चाहिँ अब मार्क प्राइस फिक्स गर्नुहुन्छ। कसरी गर्नुहुन्छ भने त व्हाट शुड बी द मार्क प्राइस इन अर्डर टु मेक 20% प्रॉफिट अन सिपी अलोइङ 10% डिस्काउन्ट भनेपछि अब 10% डिस्काउन्ट मार्क प्राइसमा दिएर 20% अझै पनि 20% प्रॉफिट गर्ने रे आउट अफ सिपी भने यो गर्नको लागि यो उद्देश्यको लागि यसको लागि चाहिँ मार्क प्राइस कति हुनुपर्छ त भनेर चाहिँ सोध्यो। अब मार्क प्राइस कति भयो भने कति राख्यो भने 10% डिस्काउन्ट दिँदा पनि के हुन्छ अरे 20% प्रॉफिट हुन्छ भनेर यो क्वेसनले भन्यो। सिम्पल क्वेसन है। अब म सुरु गर्छु। हियर भनेर चाहिँ हेर्नुस् त सिपी के छ सिपी ₹1500 छ है। त्यसपछि हेर्नुस् त क्वेसन सर हेर्नुस् अब सिपी छ हाम्रो एसपी निकाल्नको लागि त हामीलाई प्रॉफिट पर्सेन्ट अथवा लस पर्सेन्ट यताउता हुन्छ। हुन त गिभन कुराहरु सबै लेख्दाखेरि राम्रो नै भयो है। सिपी पछि हेर्नुस् त के छ यहाँ प्रॉफिट पर्सेन्ट दिएको छ। प्रॉफिट पर्सेन्ट भनेको 20% अन सिपी भनेको छ। अन सिपी भनेपछि हामी जुनसुकै फर्मुला पनि युज गर्न सक्यौं है। अनि त्यसपछि डिस्काउन्ट दिएको छ हेर्नुस् त मैले गिभन सबै लेखेँ। यसरी चाहिँ लेख्नै पर्छ भन्ने कुरो पनि छैन है 10%। यसपछि हामीले निकाल्नु पर्ने के हो भन्दा मार्क प्राइस हो। मार्क प्राइस MP = वाट भनेको छ। तर MP डाइरेक्ट हामी निकाल्न नसकौँला त्यो भन्दा अगाडि यहाँ SP पनि मिसिङ छ सेलिङ प्राइस पनि मिसिङ छ भने सेलिङ प्राइस कसरी निकाल्ने होला सपोज गर्दा नि हुन्छ अथवा नगरिकन पनि आउँछ कि यसो विचार गर्ने। यसो हेर्नुस् त भाइ बहिनीहरु अब त्यहाँ दिएको कुराहरुलाई एकपटक स्टडी गर्नुस्। यहाँ के दियो सिपी दियो प्रॉफिट पर्सेन्ट दियो भनेपछि प्रॉफिट पर्सेन्ट दिएर सिपी दिएको छ भने हामी एसपी निकाल्न सक्छौं। प्रॉफिट पर्सेन्ट र सिपी दिएको छ भने एसपी आउँछ। लस पर्सेन्ट र सिपी दिएको छ भने एसपी आउँछ। त्यसरी नै प्रॉफिट पर्सेन्ट र एसपी दिएको छ भने सिपी आउँछ। लस पर्सेन्ट र चाहिँ एसपी दियो भने सिपी आउँछ। यो ठुलो कुरो भएन भनेपछि यो दुईटाको हेल्पले के आउँछ त भन्दा एसपी आउँछ। भनेपछि नाउ अथवा वी नो भनेर के गर्न सकिन्छ एसपी = हेर्नुस् त अब प्रॉफिट पर्सेन्ट दियो भने मैले के भनेको थिएँ सर्टमा गर्नको लागि 100 गर्ने अनि प्रॉफिट पर्सेन्ट भनेपछि के हुन्छ प्लस अनि यहाँ पी पर्सेन्ट भनेको कति 20% अफ सिपी हो। यो यसरी सिपी लेख्ने। अब एसपी त दिएको छैन एसपी निकाल्नु पर्छ। अथवा एसपी को भ्यालु राख्ने कुरो त भएन। 100 + 20 भनेको कति भयो 120 पर्सेन्टेज हटाउनलाई 100 ले डिभाइड गरिदिनुस् अनि टाइम्स सीपी को भ्यालु त दिएको छ 1500 हैन। त्यसपछि
क्यालकुलेटरको काम आयो। अब यहाँ चाहिँ 0, 15 दुना 30 हुन्छ, अनि 15 15, 15 मा 3 18 भनेपछि 1800 चाहिँ हाम्रो के आयो, सेलिङ प्राइस आयो। भनेपछि यो दुईटाको काम तमाम भयो, सक्यो। बाँकी रह्यो के भन्दा डिस्काउन्ट पर्सेन्ट अनि त्यसपछि एमपी। अब यो एसपी पनि त हाम्रो एमपी डिस्काउन्ट पर्सेन्टसँग रिलेटेड हो नि त। अगेन बाई विथ द हेल्प अफ डिस्काउन्ट पर्सेन्ट। अब डिस्काउन्ट पर्सेन्ट दिएको छ भने फेरि हामीले कुन फर्मुला लगाउनु पर्ने भयो, एसपी इजिकल टु के हुन्छ 100। अब प्रफिट पर्सेन्ट दियो भने प्लस, लस पर्सेन्ट दियो भने माइनस, अब डिस्काउन्ट पर्सेन्ट दियो भने पनि के गर्नु पर्यो, माइनस गर्नु पर्यो। डिस्काउन्ट भनेको पनि सब्ट्र्याक्ट हुन्छ होइन, त्यसरी माइनस। अब डिस्काउन्ट पर्सेन्ट डी भनेको यहाँ 10 लेख्ने, अनि यसरी ब्राकेट लेखेर पर्सेन्टेज अफ गर्ने। अब डिस्काउन्ट केमा अलाउ गरिन्छ भन्दा डिस्काउन्ट दिने भनेको केमा हो, मार्क प्राइसमा हो। त्यसो भएर यहाँ चाहिँ हामी अफ पछि के लेखिन्छ, एमपी लेखिन्छ। अब यसपछि एसपी को भ्यालु त हामीसित आइसकेको छ, त्यसो भएर यहाँ अर लेखेर एसपी को भ्यालु लेखिदिनुहोस् 1800, अनि 100 माइनस 10 गर्दाखेरि 90, पर्सेन्टेज हटाउन 100 डिभाइड गर्नु पर्यो। अब भनेको टाइम्स एमपी। हेर्नुहोस् त, तपाईँले एमपी भनेको रुपिज एक्स सपोज गरेको यहाँ रुपिज एक्स लेखिन्थ्यो। एक्स भने एउटा भेरिएबल, यहाँ दुईटा मात्र भेरिएबल छ, के भएर सरी दुईटा लेटर छ त्यो, तर यो एउटा भेरिएबल हो होइन एमपी। अब एमपी को भ्यालु निकाल्नको लागि क्रस मल्टिप्लाई गरिदिनुहोस् 1800 टाइम्स 100, अनि त्यसपछि 90 त तल जाने भइहाल्यो, ठुलो कुरो भएन। अब यसपछि अर भनेर चाहिँ क्यालकुलेटर दिँदैन। यसपछि त तपाईँले गर्न सक्नुहुन्छ, मैले खासै गरिरहनु परेन होइन। त्यही पनि यो त फर्मालिटी मात्रै भयो। अनि के भयो, डिभाइडेड बाई 90 भन्दाखेरि एमपी भनेको चाहिँ कति आयो भन्दा रुपिज 2000 आयो। भनेपछि यसैलाई देयरफोर भनेर कन्क्लुजन 2000 आयो, एमपी 21 नम्बर है। यसरी नै हामी क्वेसन नम्बर 22 मा जान्छौँ। यदि क्वेसन नम्बर 22 पनि डिफरेन्ट रहेछ भने, bicycle agent allows 20% discount on his advertised price and it gains 15%. What is the advertised price on which he gains this भनेर हो। यो क्वेसन नम्बर 22 चाहिँ यस्तो टाइपको क्वेसन पनि हामीले चाहिँ गरिसकेका छौँ। साइकल एजेन्ट दिस हो। क्वेसन नम्बर 9, क्वेसन नम्बर 22 र क्वेसन नम्बर 9 सिमिलर, सेम नै भन्यो नि भयो, आइडेन्टिकल। त्यो भ्यालुहरू मात्रै अलिकति फरक छ, तर प्रोसेस एउटै हो। त्यसो गरेर योभन्दा अगाडिको भिडियोहरू हेर्नु होला सो भाइ बहिनीहरू। अब यसरी हामीले डिफ्रेन्ट प्रब्लमहरू सबै चाहिँ यो ओल्ड इज गोल्डबाट चाहिँ तपाईँको अहिलेसम्मको चाहिँ यो 12th क्लासको बोर्ड इक्जाममा सोधेको प्रब्लमहरू गरिसक्यौँ। यसरी नै चाहिँ हामी अर्को च्याप्टरहरूमा पनि जानेछौँ, अरू प्रब्लमहरूमा पनि जानेछौँ। हामी परम्युटेसन एन्ड कम्बिनेसनको प्रब्लमहरू, रेसन प्रपर्सन होइन, त्यसपछि अरू सबै हामी सकेसम्म इक्जाम जेठभन्दा अगाडि नै हामी यो भिडियोहरू चाहिँ राखिसक्नेछौँ। हेर्नुहोस्, अब चाहिँ फ्रुटफुल लाग्छ भने चाहिँ लाइक शेयर सब्सक्राइब गरिदिनुहोस् होइन। अहिलेसम्म साथ दिनुभएकोमा धन्यवाद। फेरि पनि तपाईँहरूको सहयोगको चाहिँ साथको चाहिँ अपेक्षा साथ। हस्त नमस्ते।